नमस्ते सबैजनालाई। यो एउटा सानो दन्त्य कथाबाट सुरु गरौँ। यो कुरा सुरु गर्नुभन्दा अगाडि एक दिन नारद मुनि एउटा देवताको ऋषिहरूमध्ये एक देवता जो नारद मुनि हुनुहुन्छ, उहाँ चाहिँ एक दिन अन्तरिक्षमा भ्रमण गरिरहनु भएको थियो। अन्तरिक्षमा भ्रमण गरिरहँदाखेरि लगभग यो त्यो बेला शनि महाराज छेउमा आउनुभयो। शनिदेव, शनि एउटा ग्रह हो, त्यसलाई शनि महाराज पनि भनिन्छ पौराणिक समयको शास्त्रहरूतिर। अनि शनि महाराज छेउमा आउनु भइसके पछाडि अनि नारद मुनिलाई भन्नुभयो कि देख, मसँग एकदम यति ताकतवर शक्ति छ कि यदि मैले दृष्टि डाल्यो भने त्यो मान्छेको जीवनमा कस्तो खाले उथल पुथल हुन्छ थाहा पनि हुँदैन त्यो मान्छेले भनेर भन्नुभएको थियो। अनि त्यस पछाडि अनि हेर्ने हो मेरो ताकत भनेर भन्नुभयो नारद मुनिमाथि। ल नारद मुनिले ल अब यति ताकत हेर्ने हो भने देखाउनु मन लाग्यो भने तपाईँको आफ्नो इच्छा हो भनेर भन्नुभयो। अनि त्यस पछाडि आफ्नो दृष्टि हाल्नुभयो शनि महाराजले नारद मुनिमाथि। तब नारद मुनिमाथि आफ्नो दृष्टि हाल्नुभयो। अनि त्यसपछि त्यो दृष्टिलाई वक्र दृष्टि भनेर भनिन्छ, शनि महाराजको त्यो दृष्टिलाई। र त्यो दृष्टि लगाइसके पछाडि नारद मुनि वैकुण्ठ धाम जानुभयो, विष्णु भगवानको लोक। तब जानुभयो वैकुण्ठ धाममा। त्यस पछाडि के भयो भने त्यस पछाडि एउटा उहाँलाई एक दिन अचानकै कहाँबाट हो नारद मुनिलाई अप्सराहरूसँग भेट्न मन लाग्यो र स्वर्गका अप्सराहरूसँग, इन्द्र महाराजको अप्सराहरूसँग जब भेट्न जानु पर्यो अनि आफ्नो यो इच्छा जतायो विष्णु भगवानमाथि, म अप्सराहरूसँग भेट्न जान्छु, यसो अलिकति राम्रो अनुहार बनाइदिनुहोस् मेरो लागि एकदम तयारीको साथ भनेर भन्नुभयो। त्यसपछि विष्णु भगवानले ल हुन्छ भनेर तथास्तु गर्नुभयो। केही समय पछाडि जब मेरो अनुहार कस्तो छ भनेर हेर्नको लागि नारद मुनिले जब पानीमा यसो आफ्नो ठाउँमा यसो आफ्नो अनुहार देखाउनु भयो त आफ्नो अनुहार हेर्दाखेरि रिफ्लेक्सन के आयो भने त्यहाँबाट उल्टै बानरको जस्तो आकारको अनुहार पो रहेछ है। अनि त्यहाँदेखि नारद मुनि रिसाउनु भयो विष्णु भगवानदेखि। अनि विष्णु भगवानदेखि रिसाएर के श्राप दिनुभयो, अनि तपाईँले जसरी मेरो अनुहार एकछिनको बाँदर जस्तो पारिदिनु भएको थियो, हो त्यसैको कर्मको फल तपाईँले भोग्नुपर्छ, तपाईँले बाँदरकै सहायता लिनुपर्छ भनेर श्रापै दियो। अरू समयमा पनि केही सहायताको लागि बाँदरकै सहयोग लिनुपर्छ भनेर। अनि त्यो श्राप दिइसके पछाडि अनि त्यस पछाडि अनि अन्तरिक्षमा आयो। अन्तरिक्षमा घुमेर फेरि शनि महाराजसँग भेट भयो। अनि शनि महाराजले भन्यो, देखो होइन मैले हालेको वक्र दृष्टिले कस्तो हुँदो रहेछ त भनेर भन्यो। अनि नारद मुनि त शनि महाराजदेखि रिसाउनु भयो। अनि रिसाए पछाडि के भयो भनेदेखि त्यस पछाडि रिसाए पछाडि अनि के भयो भनेदेखि नारद मुनि रावणकोमा जानुभयो। श्रीलङ्काको रावणकोमा जानुभयो पछाडि रावणसँग गएर बसेर छलफल गर्छु भनेर भन्यो। छलफल गऱ्यो। अनि छलफलमा के बनायो भने तपाईँले यति ताकतवर हुनुहुन्छ रावण कि कुनै पनि कुरा गर्न सक्नुहुन्छ र यदि तपाईँ चाहनुभयो भने ग्रहहरूलाई पनि आफ्नो नियन्त्रणमा लिन सक्नुहुन्छ, तपाईँ यो गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। अनि रावणले भन्नु सक्छु म, तर एउटा कुरा चाहिँ ध्यानमा राख्नुहोस् है, शनि महाराजहरू एकदमै होसियार भनेको शनि महाराजदेखि हुनुपर्छ कि शनि महाराज मङ्गल ग्रहदेखि हुनुपर्छ। हो त्यो दुईजना ग्रह चाहिँ यति खतरनाक ग्रह हुन्छ कि सायद अन्दाजा लगाउन सक्दैन उसको प्रभाव मान्छेको जीवनमा पर्यो भने। त्यही भएर शनि महाराजदेखि चाहिँ सचेत रहनु होला है भनेर भन्यो। त्यसपछि रावणले आफ्नो शक्तिको माध्यमबाट पुरै ग्रहलाई आफ्नो नियन्त्रणमा लियो। शनि महाराजलाई सहित नियन्त्रणमा लिएपछि विष्णु भगवानलाई उता गएर भन्नुभयो, विष्णु भगवानकै लोकमा हुनुहुँदो रहेछ नारद मुनि। त्यस पछाडि विष्णु भगवानलाई भन्नुभयो कि मलाई माफ गर्नुहोस् प्रभु, मैले गर्दा आज पुरै निर्दोष ग्रह जो रावणसँग सम्बन्ध राखेको थिएन अथवा मसँग सम्बन्ध झगडा गरेको थिएँ, हो त्यो ग्रहहरूले पनि दुःख भोग्नु पर्यो भनेर भन्नुभयो। त्यस पछाडि
त्यस पछाडि विष्णु भगवानले भन्नुभयो कि ल त ठिक छ, होइन तिमी चिन्ता गर्नुको जरुरत पर्दैन, यो एउटा नियति हो जो ग्रहहरूले भोग्नै पर्छ, यो ग्रहहरूको एक किसिमको परीक्षा हो, एउटा भाग्य हो। किनभने त्यही भएर नारद मुनि म तिमीलाई के कुरा बताइरहेको छु भने, नारद मुनिले भनिरहेको छ भने कहिले मसँग यस्तो खाले किसिमको शक्ति छ, उस्तो खाले किसिमको शक्ति छ भनेर कहिल्यै घमण्ड गर्नु हुँदैन, किनभने तिमी भन्दा नि शक्तिशाली अरू कोही हुनसक्छ भनेर यो घटनाबाट पनि थाहा भयो भनेर भन्छ। हो त्यस्तै तरिकाले अब जसरी यो अहिलेको यो पुरानो दलका फटाहरू, यो पुरानो सरकारका फटाहरू, उहाँसँग सुरक्षा गार्ड छ, सिक्युरिटी गार्ड छ, न्याय छ, कानुन न्याय छ, सबै आफ्नो झोले झाम्टीहरू पालेको छ भनेर खुब घमण्ड देखाइरहेको छ। भदौ 19 गतेको आन्दोलनले देखाइदिने के हुन्छ, कसरी घमण्ड चकनाचुर भयो जनताको हातबाट। हो त्यही भएर आफूभन्दा नि शक्तिशाली अरू कोही पनि हुनसक्छ शक्तिशाली भनेर यहाँबाट पनि प्रश्न थाहा हुन्छ। त्यही भएर अहङ्कार चाहिँ कहिले गर्नु हुँदैन भनेर। अनि अर्को एउटा कुरा बताउँछु तपाईँहरूलाई, जनतामाथि गोली चलायो भने के हुन्छ। जनतामाथि अब अस्ति नै यो भदौ 23 गते जुन गोली चलायो, त्यो गोली चलाएपछि आक्रोशित भिडले पुरा नेताहरूको घर जलायो। अघिल्लो दिनै भदौ 24 गते पुरै नेताहरूको घर जलायो, सत्ता ढालियो जनताले। त्यो चाहिँ आक्रोशित भिडले गरेको हो त्यो सबै। तर यो जुन आक्रोशित भिडले त जे गर्नु थियो आफ्नो काम गरिहाल्यो। तर यो घटनामा चाहिँ एउटा फरक के छ भने सबै नेताहरू सेनाको सुरक्षामा गयो। तर यो भन्दा नि सदैव पहिला पनि यस्तै खाले एउटा घटना घटेको थियो, जुन घटनामा चाहिँ फरक यति मात्र थियो कि त्यो घटनामा कि त्यो बेला सेनाको सुरक्षामा थिएन त्यो गोली चलाउने व्यक्तित्व जो जिम्मेवार बनेको थियो। हो त्यो व्यक्तित्वहरू सेनाको सुरक्षामा थिएन, त्यो शासकहरू। त्यो भनेको सदैव पुरानो कुन चाहिँ घटनाको बारेमा मैले बताउँदैछु भने सन् 1919 को घटना हो, जलियावाला बाग। सुन्नुभएको छ होला नि, इन्डियामा घटेको घटना। त्यो बेला इन्डियामा ब्रिटिस राज चलिरहेको थियो। अनि यस्तै खाले एउटा निरङ्कुश एउटा एक किसिमको तानाशाही किसिमको एउटा नियम ल्याएको थियो ब्रिटिसले कस्तो खाले तानाशाही नियम ल्याएको थियो भने यदि कोही पनि मान्छे ब्रिटेनको विरुद्ध यदि केही षड्यन्त्र गरिरहेछ जस्तो शङ्का कोही माथि लागेको छ भने त्यो मान्छेलाई अदालत नगइकन, सबुत अथवा प्रमाण पेश नगरिकन एकैचोटि लगेर जेलमा थुनिहाल्ने हो। यस खाले एक्ट विरुद्ध ब्रिटेनको सरकारको यस खाले एक्ट विरुद्ध जलियावाला बागमा मान्छे भेला भएर आमसभा गरिरहेको थियो। प्रदर्शन त हो तर त्यो आमसभाको रूपमा गरिरहेको थियो। तब आमसभाको रूपमा चाहिँ लगभग त्यो बेला 20,000 जना मान्छे थियो त्यो बेला जलियावाला बागमा। अनि त्यो कुरा जब थाहा भयो तब एकजना ब्रिटिस अफसर थियो माइकल ओडायर भन्ने। माइकल ओडायरले 90 जना सैनिकहरूलाई पठायो जलियावाला बाग भएको ठाउँमा। अनि त्यो जलिया बाग भएको ठाउँमा 90 जना सैनिकलाई बोलायो। चारैतर्फबाट ती सैनिकहरूले घेर हाल्यो। साथैमा एउटा कमान्डर थियो। हो त्यो कमान्डर चाहिँ रेगिनल्ड डायर थियो त्यो कमान्डरको नाम। जब त्यो रेगिनल्ड डायरले अनि त्यहाँ पुरै तरिकाले त्यो जलियावाला बागलाई चारैतर्फबाट घेरेर हालिसके पछाडि अचानकै गन तेर्साउन थाल्यो जनतामाथि नै। त्यो भित्रपट्टि जनतामाथि गन तेर्साए पछाडि अनि अचानकै कमान्डरले सुट आउट गर भनेर भन्यो। चारैतर्फबाट ड्याङ्लाएर गोली चलायो। त्यहाँ हताहती त भयो। त्यो भिडहरूमा त्यो जलियावाला बागको ठाउँमा त्यो एकठा भएको भिड मान्छेहरूको भिडमा हताहती भयो पछाडि लगभग अनि आई विटनेसले देखे अनुसार चाहिँ त्यो ठाउँमा लगभग यो 1000 भन्दा नि बढी व्यक्तित्वहरूको मृत्यु भएको थियो। बढी व्यक्तित्वहरूको मारेको थियो, ढलेको थियो। तबसम्म ब्रिटेनहरूले गोली चलायो, जबसम्म आफ्नो गोली सकिँदैन तबसम्म गोली चलाइरहेको थियो। 10 मिनट लागिरहेको थियो त्यो बेलासम्म। त्यस पछाडि उनीहरूको गोली सकेपछि आफ्नो ठाउँमा लाग्यो तिनीहरू। अनि तिनीहरू आफ्नो ठाउँमा लागे पछाडि भयो के त भन्दाखेरि अनि आफ्नो ठाउँमा लागे पछाडि लगभग त्यसको 20 वर्ष पछाडिको घटना हो। त्यसको 20 वर्ष पछाडि एउटा यस्तो व्यक्तित्व आयो जुन व्यक्तित्वले चाहिँ लन्डनको क्यान्स्टन हलमा त्यो उसको भाषण थियो माइकल ओडायरको। हो त्यो माइकल ओडायरको भाषण केही बेर सकिने लागिसकेको थियो। सकिने बित्तिकै
एकजना व्यक्तित्व जुरुक्कै उठ्यो, जुन व्यक्तित्वले चाहिँ अचानकै ट्याङ्की ट्याङ्गलेर गोली चलाएर माइकल ओडवारलाई त्यहीँ ढाल्यो। तर जसले गोली चलाएको थियो त्यो गोली चलाउने व्यक्तित्व भनेको इन्डियाको एकजना व्यक्तित्व थियो, जुन व्यक्तित्वले जलियावाला बागमा यसरी यहाँ त्यो घाइते भएको थियो गोली लागेर। अनि आफ्नो दाजुभाइहरूको यस्तो ठुलो भयानक नरसंहार मचिँदाखेरि जलियावाला बागमा हो त्यो दिनदेखि ऊ सुत्न सकेको थिएन। 20 वर्षसम्म म त्यसलाई कारबाही गरेर छोड्छु भने गरेरै छोड्यो। 20 वर्ष पछाडि पनि यतिसम्मको भयो। माइकल ओडवायर आर्मीको सुरक्षामा रहेन, मरिहाल्यो। तर अनि उधम सिंह, अनि जसको नाम थियो उधम सिंह, त्यो भारतीयको नाम थियो उधम सिंह, सरदार उधम सिंह। यसले सबै धर्मलाई मान्ने गर्छ अनि उसले नै गर्दाखेरि भएको थियो। तर केही समय पछाडि उधम सिंह, अनि अहिले उधम सिंह यति हिरो भएको छ भारतको लागि, उसको नाममा एउटा उधम सिंह नगर नाम गरेको एउटा चोकै छ, अथवा एउटा ठाउँमै छ, राज्य छ इन्डियामा। यस्तो भएको थियो। अब एउटा कुरा के बताउन, यस्तो भएको थियो जलियावाला बागमा। अब एउटा कुरा बताउन चाहन्छु, यो नेपालतिरकै कुरा गर्ने हो भने पनि यो केही महिना अगाडिदेखि नै यो सामाजिक सञ्जाल पल्टाउने बानी थियो होला यिनीहरूको, यो नेताहरूको पनि। तर त्यहाँ केही महिना अगाडिदेखि भनिरहेको थियो जनताले, अब सरकारले त्यो बेलाको फटाहा, सरकारमा रहेका फटाहरूले गलत निर्णय गरिरहेको थियो। जस्तै कुलमान हटाउनेदेखि लिएर अनि आशा तामाङ गिरफ्तार गर्नेदेखि पनि केही विवादित भयो त्यो आशा तामाङको गिरफ्तारीदेखि पनि। अनि हो त्यही समयदेखि भन्दै आएको थियो कि जनताले हेर्दैछ भनेर भनिरहेको थियो। तर भदौ 23 गते जनताको बच्चा मार्ने खालको समयको जनताको बच्चा नै मार्ने खालको यसखाले लेभलको ठुलै होसियारीपन देखाए पछाडि जनताले ती फटाहरूको खर्लप्पै लाएर कुर्सी नै खाइदियो। सिधै भदौ 19 गते कुर्सी खाइदियो ती सरकारमा रहेका फटाहरूको। त्यस पछाडि के भयो, त्यस पछाडि भएको एउटा घटना हो। त्यस पछाडि अब यो मलाई त लाग्छ यो दुईवटा कुरामा मलाई शङ्का लाग्छ यसो हुनुको पछाडि। एउटा कुरा भनेको मान्छेहरूको आफ्नो आत्मविश्वास अथवा आफ्नो आत्मनिर्भरता। यो एउटा आत्मनिर्भरताको कारणले गर्दा पनि सत्ता ढालेको हो जनताले मिलेर। त्यहाँ आगजनी भयो, तोडफोड भयो, सिंहदरबार आगो लाग्यो भने सबै कारण यो सरकारको, त्यो बेलाको फटाहरूको, सरकारमा रहने फटाहरूको हो। अनि एउटा कुरा के बताउनु, त्यो बेला सरकारमा रहने फटाहरूको त जे थियो कारण नै तिनीहरू नै हो भिडलाई आक्रोशित बनायो, जनतालाई आक्रोशित बनायो। अनि अरू के भनेको थियो अरे। अनि त्यस पछाडि तर म एउटा कुरा भन्न चाहन्छु, यो देशको अवस्था एकदमै नाजुक हुनुको कारण, देशको अवस्था एकदमै नराम्रो बन्नुको कारण के हो? त्यो नराम्रो बन्नुको कारण भनेको राजनीतिक षड्यन्त्र हो। यो राजनीतिक षड्यन्त्र चाहिँ सबभन्दा मूल कारण हो। जस्तै अब निर्मला पन्तको हत्याकाण्ड हुनु, नमिता सुनिताको हत्याकाण्ड हुनु, राजतन्त्र फालिनुभन्दा अगाडि, अनि हो त्यो सबै हत्याकाण्ड, मदन भण्डारीको हत्याकाण्ड हुनु, सबैको हत्याकाण्ड त रहस्यमय नै छ नि। आरोप जसलाई लाग्यो पनि रहस्यमय नै छ नि, सबैसँग आजसम्म छानबिन भएको छैन। हो यसलाई भनिन्छ राजनीतिक षड्यन्त्र, राजनीतिक षड्यन्त्र त्यही भयो। अनि अर्को भनेको अब यो भदौ 23 गतेको जुन आन्दोलन छ नि, मैले सुनेअनुसार भदौ 23 गते एकाएक त्यो आँसु ग्यासहरू फ्याँक्न थाल्यो। त्यहाँ आइविटनेसले भन्नेअनुसारको कुरा है, सुरुवातमा त आँसु ग्यासहरू फ्याँक्न थाल्यो। आँसु ग्यासहरू फ्याँकेपछि युवाहरू के हो भएर आक्रोशित भयो कि के भयो, त्यस पछाडि मात्र चाहिँ सांसद भवनको पर्खाल फाटेको थोरैमा छ, पर्खाल फुटाइदियो हो। त्यसपछि मात्र सबै हताहती भएको भनेको छ। तर त्यहाँ गोली बानेश्वरमा मात्र चलेको थिएन। गोली त्यहाँ चलेको भनेको इटहरीमा नि थियो, धनगढीमा नि थियो, झापामा नि थियो। हो त्यो सबै ठाउँ धेरै किसिमका कुनै किसिमका जिल्लाहरूमा गरेको प्रहरीको गोलीकाण्डले गर्दा एकै दिनमा 20 कि 21 जना मर्यो रातिसम्म। त्यो बेला अब हो यसलाई। तर जुन बेला गोली चलेको थियो त्यो बेला त जनताले मैले सुने अनुसार त्यो बेला कर्फ्यू आदेश जारी भएको थियो अरे। जुन कर्फ्यू आदेश चाहिँ को बारेमा चाहिँ जनताले एक फेर पनि पत्ता लागेन, अथवा पत्ता लागेन भनौँ न, थाहै छैन अरे भन्छ जनतालाई। यदि जनतालाई थाहा थिएन भने पहिले सुरुवातमा पुलिसले माइकिङ गरेर भए पनि
यहाँ उता कर्फ्यू आदि चारी भाषा यहाँबाट हटिहाल्नु छैन भने हामी गोली चलाउन बाध्य हुन्छौँ भनेर कम्तीमा भनिदिएको भए यस्तो त हुँदैन थियो होला नि। तर यस्तो भएन। कस्तो खाले किसिमको राजनीतिक षड्यन्त्र हो यो सबै। हो यो सबै राजनीतिक षड्यन्त्रले गर्दा भएको हो यो सबै। अनि एकजना व्यक्तित्वले भन्नुभएको थियो यो के थोरै केपी ओली सबभन्दा चर्चित व्यक्तित्व त्यो बेलाको। यो केपी ओलीले भनेअनुसार के बनाएको थियो यो केपी शर्मा ओलीज्यूले। त्यो केपी शर्मा ओलीले पहिला के थियो अरे हाउको सरकारले, अझै अहिलेको सरकार भनेको हाउको सरकार। कसरी हाउको सरकार हुन्छ? के यो भ्रष्टाचारको विरुद्ध पेथिटी विसङ्गरीको विरुद्ध हामी आन्दोलन गर्छौँ भनेर जेन्जीहरूले जुन सडकमा त्यो आन्दोलन कि त्यो हाउ थियो र त्यो भ्रष्टाचारको विरुद्धको आन्दोलन पनि हाउ हुन्छ। कहिले यति सिरियस कुरा गर्दै पनि सिरियस भनेर आन्दोलन गर्दा सिरियस समस्या हो भनेर आन्दोलन गर्दा पनि त्यो हाउ कसरी भयो त यतिसम्मको सिरियस समस्या, भ्रष्टाचार जस्तो सिरियस समस्या। त्यही भएर भने हो यो हाउ कसरी भयो। अनि त्यो बेला अझै के पो भनिरहेको थियो, जुन बेला चैत 15 गते राजावादी आन्दोलन एकदमै हिंसात्मक बनेको थियो, अराजकता मचाएको थियो त्यहाँ। हो त्यो पछाडिको दिनहरूमा केपी ओलीले के भनेको थियो त्यो बेला? केपी ओलीले के गरेको थियो त्यो बेला त मान्छेहरूलाई अलिकति सान्त्वना दिनुपर्ने समय थियो। त्यो बेला के गरिरहेको थियो, के भनिरहेको थियो भाषणमा ठोकेर अझै के भनिरहेको थियो अरे त्यो बेला केपी ओलीले के भनिरहेको थियो अरे भने अब मेरो विरुद्ध धेरै षड्यन्त्र भइरहेछ, अब मलाई मान्छेहरू अरूहरूले भनेअनुसार अब केपी ओली बिनाको एमाले चाहियो अरे भन्छ। आउँदो मिसन 84मा देख्छ कि केपी ओली बिनाको एमाले हुन्छ, के बिनाको एमाले हुन्छ भनेर भन्यो होइन केपी ओलीले। अनि हो यसको मतलब के हो? केपी ओलीले खालि सत्ताकै मोहमा, सत्ताकै चासोमा र सत्ताकै स्वार्थमा मात्र सबै कुरा बोल्यो त्यो बेला। तर त्यही समयमा हामी राजतन्त्र चाहदैनौँ, राजतन्त्रको सट्टाबाट हामी भ्रष्टाचारको अन्त गर्छौँ भनेर तुरुन्तै एक्सनमा त्यो बेला आइदिएको भए, तुरुन्तै भ्रष्टाचार विरुद्धको एक्सनमा आइदिएको भए यसरी आजसम्म यो केपी ओलीदेखि असन्तुष्ट भएर अथवा असहमत भएर यसरी हेलिकप्टर चढेर भाग्ने खालको नौबत आउँछ अथवा हेलिकप्टर चढेर भाग्ने खालको दिन आउनुपर्छ, दिन देख्नुपर्छ केपी ओलीले। अब अहिले के भइरहेको छ यो शेरबहादुर देउवा। अहिले यो शेरबहादुर देउवाको पनि यो बोली चाहिँ फेटिकै त्यो के भनेको बुझिँदैन थियो अरे। पतर बोल्ने गर्छ अरे, पतर बोल्ने गर्छ, के बोलेको बुझ्दैन थियो अरे कहिले पनि। नबुझे यतिका वर्षसम्म बोलेको के हो, नबुझेको पछाडि अब एकैचोटि शेरबहादुर देउवाले भदौ 24 गतेको आन्दोलन पछाडि कोटा खाएर जब सार्वजनिक भयो केही समय पछाडि उपचार भएर हो त्यो बेला एआईबाट मेरो घरमा भएको भिडियो एआईबाट बनाएको भनेर भन्न चाहने बित्तिकै भएर सबै भाषा बुझ्दैन। कहिल्यै कि शेरबहादुर देउवाको भाषा अथवा बोल्नेको कुरा के बोलेको नसुन्ने कुरा सुनिहाल्यो, नसुन्ने कुरा पनि अचानकै बुझिहाल्यो होइन एआईबाट। क्या आनन्दले क्या गजबको रहेछ इच्छामा पनि चिजमा नि कति ताकतवर हुँदो रहेछ, कति गजब हुँदो रहेछ यो। अब एउटा कुरा बताउन चाहन्छु, एउटा त भनेको मान्छेको आत्मविश्वास थियो, यो आत्मविश्वास हो त्यो चाहिँ 19 गतेसम्मको यो आन्दोलन हुनु भनेको। अनि अर्को भनेको के थियो? अर्को भनेको चाहिँ मलाई लाग्छ यो पाथिभरा माताको कारबाही थियो भन्छु म त। किनभने वर्षौँ पहिला पाथिभरा माताको पाहाडमा त्यो एउटा केबल कार चढ्ने त्यो बनाउने भनेर भनेको छ नि योगेश भट्टराईज्यूले। हो त्यो बेला विद्रोह भएको छ नि, त्यो केबल कार समूहले विद्रोह गरेको छ नि। पहिले पनि भनेको छ नि यो कि पनि छ यो पाथिभरा माथामाथि जसले पड्खाल बनाउने कोसिस गर्यो, जसले लगानी गर्ने कोसिस गर्यो, ती सबको सब मृत्यु एकाएक हुन थालेको छ। इतिहासमा पनि यो धेरै समय अगाडि पनि यो हुँदै आएको छ अरे पाथिभरा माथि हस्तक्षेप गर्नेहरूले। तर जनताले त्यो बेला पनि भनेर थिए केबल कार नबना भनेर। अहिलेको केन्द्रीय सरकारले, त्यो बेलाको केन्द्रीय सरकारले रातारात पास गरेको छ अरे। के भयो अहिले आएर सतै पऱ्यो, सतै हट्यो नि सिधै आएर भन्ने पनि सम्झाएको थियो नि केबल कार नबना भनेर भनेको फिटेकै मानेन। अहिले आएर के भयो सतै डल्यो सिधै। सबै पाथिभरा माताको
गर्नुभएको कारबाही हो जस्तो लाग्छ र यो कारबाही हामी जनताको लागि वरदान भएरै साबित भयो। जय हो पाथिभरा माता। अनि अहिले अब यो सप्ताह भयो, अब एकछिन रवि लामिछानेको कुरा गरौँ है। यो चर्चित व्यक्तित्व रवि लामिछाने। रवि लामिछानेले अहिले सहकारी ठगको आरोप लागेको छ। यो एउटा त कुरा भन्नुको जरुरतै पर्दैन, यो त भन्नुको जरुरतै पर्दैन। तर सहकारी ठगको वास्तविकता के रहेछ त भनेदेखि मैले प्राप्त गरेको जानकारी अनुसार अथवा मैले प्राप्त गरेको समाचार अनुसार यो के भनेको छ भने सहकारी रवि लामिछाने एक समय गोर्खा ग्यालेक्सी 4K मिडियाको क्षेत्रमा आयो। गोर्खा मिडियामा आउनुभएको थियो एक समय इम्प्लोइ भएर, कर्मचारी भएर। अनि त्यो गोर्खा 4K गोर्खा मिडियाको सञ्चालक भनेको जीवी राई थियो। अब जीवी राईले के गर्यो? जीवी राईले त सञ्चालक भयो, तर जीवी राईले त्यहाँ जति पनि लगानी गरेको थियो त्यो लगानी त केही समयसम्म त अब रवि लामिछानेलाई स्यालेरीको रूपमा, तलबको रूपमा, ज्यालाको रूपमा त्यो काम गरे बापतको पैसा मिल्छ नि त, जीवी राईबाटै मिल्छ नि त, कर्मचारी थियो। अनि हो त्यो अवस्थामा जीवी राईले त्यहाँ गोर्खा मिडियामा जुन लगानी गरेको थियो, लगानी कहाँबाट आएको थियो भन्दाखेरि सहकारीबाट आएको रहेछ। किनभने उहाँको आफ्नै सहकारी संस्थाहरू रहेछ। तर फरक यति मात्र भयो कि त्यो पैसा फिर्ता जीवी राईले गर्दैन उनीहरूलाई, जनताहरूले, जसको कारणले गर्दाखेरि गडबडी सबै भयो नि त। तर जे जसुकै भए पनि रवि लामिछानेलाई जुन स्यालेरीहरू, तलबहरू, भत्ताहरू आएको थियो हो त्यो भत्ताको मुख्य स्रोत त सहकारी रहेछ नि त। अब रवि लामिछानेले डाइरेक्टली नै सहकारी संस्थामा गएर डाइरेक्टली नै त्यो ब्याङ्कबाटै लोन लिएको त थिएन, जस कारणले गर्दा त्यसको कुनै सबुत पनि भेटेन भनेर पछि छानबिन आयोगले भनेको थियो। तर मान्छेले कुन हिसाबमा रवि लामिछानेलाई अपराधी ठानेको रहेछ भनेदेखि भनेदेखि रवि लामिछानेले त्यो जुन तलब लिएको थियो, जीवी राईले दिएको तलब थियो नि त रवि लामिछानेलाई, जीवी राईले दिएको तलब त सहकारीबाट इन्डाइरेक्टली आएको थियो नि त। यति तलब लिन के कुराको गल्ती हो भन्नुहोस् है? यदि तलबै लिनु, कुनै कर्मचारीले तलबै लिनु अपराध हो भने गएर यो सङ्गठन अथवा संस्थामा जागिर नखाए पनि हुन्छ, विदेश गएर जागिर नखाए पनि हुन्छ, आफ्नै ढङ्गले पसल खोलेर बसेको हुन्छ। यदि संस्थामा जागिर नखाइकन यदि तलब लिनु गलत हो भने। तर अहिले के भइरहेछ भनेदेखि यो रवि लामिछानेलाई यो त्यही सहकारी ठगको मुद्दामा अहिले आएर 1 वर्ष भइसक्यो, अदालत कुदाकै छ, कोही राष्ट्रमा बसेकै छ। अहिले त यसो लागिरहेछ कि यो 1 वर्षभित्रमा यसो लागिरहेछ कि छानबिन हुन जति समय लाग्छ त्यो समय त एक्सपायर भइसक्यो जस्तो लाग्छ क्या मलाई पनि। एक्सपायर भइसक्यो र पनि अहिलेसम्म रवि लामिछाने हिरासतमै छ, थुनामुक्त भएको छ यो एजेन्सी पछाडि पनि। अनि यसको मतलब के हो त? छानबिन भएर सबै कुरा पुरा हुनुको सट्टा, अदालतको निर्णय आउनुको सट्टा किन यतिकै अड्किरहेछ त? अनि यो भनेको त कानुन प्रशासनको सरासर बदनामी भयो नि त। यो भनेको त अदालतको न्यायपालिकाकै बदनामी हो यो भनेको त। अनि कस्तो खाले घुसपेटियाहरू, षड्यन्त्रहरू भइरहेछ त कानुन प्रशासनमा पनि, कि मेरो शङ्कामा त्यस्तो लाग्छ। तर अब एउटा कुरा जे जसुकै भए पनि रवि लामिछानेमाथि जे भइरहेछ त्यो म कुनै रवि लामिछानेको समर्थक चाहिँ होइन अथवा पक्ष विपक्ष लिने मान्छे चाहिँ होइन। तर के उचित हो, के अनुचित हो भनेर मात्र भन्न खोजेँ है मैले रवि लामिछानेको बारेमा। तर रवि लामिछानेको साथ जे भयो त्यो कानुन प्रशासनकै अपमान हो त्यो भनेको। कानुन प्रशासन र न्यायपालिकाको बेइज्जत हो त्यो भनेको। त्यही भएर यसरी मान्छेलाई त्यो एउटा आरोपी रवि लामिछानेको एउटा आरोपित व्यक्तित्व त हो नि, तर अपराधी पुष्टि भएको त छैन। यदि अपराधी पुष्टि भएको छैन भने किन सहकारी ठगै ट्याग मात्र अहिले लागिरहेछ त? त्यो त अब तलब लिनु त अब एउटा अपराधको कुरा कसरी हुनसक्छ कसैबाट तलब लिनु भनेको त? अब रवि लामिछानेले त्यो जीवी राईलाई त सोध्न पनि भ्याएन होला कि जीवी राईले त्यो पैसा कहाँबाट आएको, त्यो पैसाको स्रोत के हो भन्ने कुरा सोध्न पनि भ्याएन होला। आफ्नो कामकाजले गर्दा किन आफ्नो कामकाजले बिर्स्यो कि के भयो थाहा छैन यो कुरा। तर थाहा नभए पनि आफ्नो ढङ्गले काम गर्नु भनेको त कर्मचारीहरूले आफ्नो ढङ्गले काम गर्नु भनेको कुनै अपराध त होइन त्यो
हो। त्यही भएर यो कानुनको अपमान भइरहेछ जस्तो चाहिँ मलाई लाग्छ। यो रवि लामी छानेको केसमा यो न्यायपालिकाको अपमान भइरहेछ जस्तो चाहिँ लाग्छ। कस्तो खाले राजनीतिक षड्यन्त्र हो यो। हो, यही कारणले गर्दाखेरि अब केही समय पछाडि यो पत्रकारहरू समेत मिलेर अनि केही समय पछाडि रवि लामी छानेलाई केही प्रतिष्ठित व्यक्तिहरूले सरकार ठग्नै ठानेको रहेछ। त्यो मिडियाको सपोर्टले गर्दा हुनसक्छ। यो पत्रकारहरूको मतलब यो फटाफटा किसिमका जुन पत्रकार छन् हो तिनीहरूको कारण गर्दा पनि हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ है। अब आजको लागि यति नै हो। धन्यवाद छ सबैजनालाई।